मलाई पनि आज अलिकति अप्ठ्यारो लागिरहेको छ। दुवै सदन एकै पटक सञ्चालन हुन्थे, छलफल हुन्थ्यो, अहिले प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा निर्वाचनमा विघटन भएर निर्वाचनमा होमिसकेको छ र राष्ट्रिय सभा मात्रै अधिवेशनमा आएका छौँ। सामान्य अध्यक्ष महोदय, अहिले देश ठूलो दुर्भाग्यबाट गुज्रनु परेको छ। त्यो संसदको, जनताको र स्वयं प्रधानमन्त्रीको रोजाइको विषय अवश्य पनि होइन, तर विकल्प के थियो त? सरकारले कति काम गर्यो यो एउटा विषय भयो, तर सरकारले के गरेन भन्ने विषयमा के बहस भयो त? पार्टीको बैठकमा वा सार्वजनिक रूपमा जनताका मुद्दाहरूका बारेमा नेताहरूले के बोल्नुभयो त? पार्टीमा वरियताको बाहेक, पार्टीमा कसले के जिम्मेवारी प्राप्त गर्ने बाहेक, जनताका मुद्दाहरू जस्तै कोरोना, अस्पताल, औषधि, खानेपानी, सडक, मेलम्ची, अपर तामाकोशी र रोजगारी लगायतका विषयहरूमा हाम्रो नेताहरूले के बहस गर्नुभयो संसदमा? सामान्य अध्यक्ष महोदय, हाम्रो एकजना नेताले, माननीय ज्यूले आज बोल्दै गर्दा भन्नुभयो, यो सरकारले गरिबका लागि काम गर्न दिएन रे। दिउँसो उखु किसानलाई न्याय दिएन भनेर भाषण गर्ने र राति मिल मालिकलाई नपकड्नु भनेर मन्त्रीलाई फोन गर्ने नेताज्यूसँग जवाब छ? हो, नेताहरूले सरकारलाई बाटो देखाउने हो, कमी कमजोरीहरूका बारेमा आलोचना गर्ने हो, तर सरकारको त्यो कुन कामको जिम्मेवारीको विषयमा यो 3 वर्षमा छलफल भयो? सत्तापक्षका कुन नेताले जनताका पक्षमा फरक मत राख्नुभयो? सडकमा कहिले बोल्नुभयो? त्यसो भएको भए सरकारले करेक्सन गर्थ्यो कि, सरकारले सम्बोधन गर्थ्यो कि, जनताले धन्यवाद दिन्थे अनि पोलिटिक्सले एउटा बाटो लिन्थ्यो? सामान्य अध्यक्ष महोदय, तर स्थायी कमिटीको बैठकमा को सोफामा बस्यो, कसका कुर्सी कतातिर फर्काएर राखिएको थियो भन्ने विषयले देशलाई बन्धक बनाएको उहाँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? सामान्य अध्यक्ष महोदय, अर्को आश्चर्यलाग्दो कुरा, हाम्रा इन्स्टिट्युसन्समाथि यति धेरै शङ्का किन? सरकारमाथि शङ्का, संसदमाथि शङ्का, अदालतमाथि शङ्का, निर्वाचन आयोगमाथि शङ्का, यति धेरै शङ्का, यति धेरै शङ्का गर्ने अनि अहिलेको सरकार सर्वसत्तावादी भयो भन्ने, अरू इन्स्टिट्युसनहरूले आफै निर्णय गर्न सक्छन् भन्ने नमान्नु नै सर्वसत्तावाद होइन र? अदालतमाथि जसले शङ्का गरिरहेको छ त्यो हो सर्वसत्तावाद, त्यसलाई अनावश्यक दबाबमा राख्नु त्यो हो सर्वसत्तावाद। त्यसैले सामान्य अध्यक्ष महोदय, संविधान भनेको आशय हो, बेलायतमा अलिखित संविधान छ, त्यहाँको परम्परा, संस्कृति, प्रजातान्त्रिक संस्कारहरू कसरी अगाडि बढ्छन् भन्ने आधारमा त्यहाँको अदालतले व्याख्या गर्छ र नेताहरूले त्यसै अनुसार अनुसरण गर्छन् र लागू गर्छन्। जब हाम्रो संविधान बनायौँ, सबै पार्टी मिलेर बनाएको संविधान हो, भलै संविधान सभाको सदस्य म थिइनँ, तर संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था गर्यो। यो बनाउनुको मतलब एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ भनेर नै हो। अहिले प्रधानमन्त्रीले गरेको संसद विघटन संविधान विपरीत हो, असंवैधानिक हो भन्ने कसैलाई लाग्छ भने त्यसको व्याख्या गर्ने अधिकार हामीले अदालतलाई दिएका छौँ। यसको व्याख्या अदालतले गर्छ, अदालतले जे गर्छ हामी सबैले स्वीकार्नुपर्छ र स्वीकार्छौँ। हिजो केही नागरिक समूहका अगुवाहरूले पनि जनतामा जान सुझाव दिनुभएको रहेछ, तर आन्दोलनका लागि हो, आन्दोलनका लागि होइन। यसको अन्तिम निर्णय गर्ने, सही र गलत छुट्याउने त जनताको ल्याबले हो। त्यसैले पिपुलको ल्याबमा जानु, परीक्षणमा जाने कुरा कसरी असंवैधानिक भयो, कसरी तानाशाही भयो र कसरी अधिनायकवाद भयो? सम्मान्य अध्यक्ष महोदय, ठुलो ठुलो स्वरले कराएर चिच्याएर भन्दैमा कोही अधिनायकवादी हुँदैन। जो व्यक्ति जनतामा जान डराउँछ त्यो व्यक्तिको भित्री मनमा अधिनायकवाद र तानाशाही हुन सक्छ। जनतामा जानु तानाशाही हो, अधिनायकवाद हो भन्ने त दुनियाँका कुनै पनि राजनैतिक दर्शनमा लेखिएको छैन। सम्मान्य अध्यक्ष महोदय, फेरि अधिनायकवादीहरू जनतासँग जान्छन् कि बन्दुकसँग जान्छन्? अधिनायकवाद भएका देशमा व्यक्तिहरू जेल बाहिर हुन्छन् कि जेल भित्र हुन्छन्? हामीले विचार गरेर बोल्न पर्छ। सम्मान्य अध्यक्ष महोदय, जो व्यक्तिले आफ्नो सम्पत्ति, आफ्नो भौतिक शरीर पछि सम्पूर्ण राष्ट्रको नाममा लेखिदिएको छ, लेखिदिन सक्छ, त्यो व्यक्ति कदापि भ्रष्ट हुन सक्दैन। जुन व्यक्तिले आफ्नो, हामी पुराना भयौँ,
अबको राजनीति युवा जेनेरेसनमा पुस्तान्तरण गर्नुपर्छ भन्छ त्यो व्यक्ति व्यक्ति कदापि महत्वाकांक्षी पनि हुन सक्दैन। सम्माननीय अध्यक्ष महोदय, त्यति मात्र होइन, जो व्यक्तिले म बहुमतको सरकारमा छु, मैले काम गर्ने वातावरण र परिवेश बनेन, म चलाउन सक्दिन, जनताले मलाई नासो सुम्पेका थिए, म त्यही जनता समक्ष मेरो नासो लिएर जान्छु, परीक्षणका लागि जान्छु भनेर जनताकै ल्याबबाट परीक्षण लिन चाहन्छ, त्यो अधिनायकवादी कदापि हुन सक्दैन। त्यसैले यस्ता दृष्टान्त हुँदाहुँदै हामी के गर्दैछौँ? प्रश्न यो हो, हामी कतातिर जाँदैछौँ? सम्माननीय अध्यक्ष महोदय, यस्ता दृष्टान्तका सामुन्य त्यसलाई व्यवस्थापन गर्ने कि हराए जस्तो गरेर हामी यहाँ छौँ भनेर लेखेर बस्ने? अध्यक्ष महोदय, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रोले पनि बनाउन सक्छ भन्ने विश्वास थिएन जनतामा। केपी ओली संसदीय दलको नेता भएर आएपछि जब उहाँले नेतृत्व लिनुभयो र संविधान जारी हुन सम्भव भयो, संविधान जारी गर्ने बेलामा मित्र राष्ट्रका विदेश सचिव आएर रोक्ने कोसिस गर्दा तत्कालीन प्रधानमन्त्रीले मलाई त भन्नुभयो ठिकै छ, केपी ओलीलाई गएर मनाउनुहोस्, उहाँले मान्नुहुन्न भन्नुभएको हो। र त्यो बेलामा केपी ओलीले को जवाब थियो, हाम्रो संविधान हामीले बनाउने हो, हामीले बनाएका हौँ, हाम्रो लागि निर्माण गरेको संविधान हो, यो संविधान जारी हुन्छ भनेर मात्र यो देशमा संविधान जारी भएको हो। त्यस्तो संविधान निर्माण गर्ने व्यक्तिलाई राष्ट्रिय सभाबाट संविधान पढ्न पठाउनु कठै हुटिटियाले सगर आँटेको सायद यसैलाई भन्छन् होला। सम्माननीय अध्यक्ष महोदय, जनताले पत्याएको पार्टी हो। केही समय अगाडि केपी ओलीकै मन्त्री परिषदमा रहेका मन्त्रीज्यूले एउटा दृष्टान्त दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, केपी ओली त्यो नेता हो जो गोलघरको समय एक मिनट बाँकी, एक मिनट समय चाहन्छु सम्मान्यज्यू, त्यो व्यक्ति हो जो गोलघरको काल कोठरीमा 4-5 फिटको जमिनमा हत्कडी र नेल लगाएर जहाँ दिसा पिसाब गरिन्छ, जहाँ त्यही खाना खानुपर्छ र त्यही सुत्नुपर्छ, त्यस्तो ठाउँमा 6-7 वर्षसम्म राजनीतिको लागि आफ्नो जीवन आहुति गर्ने मान्छे, आफ्नो जीवन समर्पण गर्ने मान्छे केपी शर्मा ओली हो। त्यसकारणले केपी शर्मा ओलीप्रति हामीले शङ्का गर्नु हुँदैन र शङ्का गऱ्यौँ भने त्यो अवश्य पनि हाम्रा लागि फलदायी हुँदैन भनेर त्यही मन्त्रीज्यूले त्यहाँ भन्नुभएको थियो। त्यसकारणले सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा के निवेदन गर्न चाहन्छु भने हाम्रो जनताले पट्याएको पार्टी हो नेकपा। जनताले हामीलाई फुट्नलाई होइन, जुट्नलाई भोट दिएका हुन्। निर्वाचनको घोषणा वैधानिक र असंवैधानिक, संवैधानिक र असंवैधानिक भन्दा पनि न्यायालयले गर्ने निर्णय अन्तिम निर्णय हो। सबै दलहरू आफ्ना एजेन्डा लिएर जनता समक्ष जाउँ, राजनीतिक रूपले ठुलो प्रतिस्पर्धाको वातावरण बनाऊ र एकले अर्कालाई निषेध नगरौँ, मिलेर जाउँ। धन्यवाद।